हाम्रो गाउँघरको अनौठो प्रचलन जो कि खेती किसान गर्ने किसान दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो खेतीलाई खनजोत गर्नको निम्ति महिलाहरूले उचाल्न नहुने रे कि त्यही भएर हाम्रो भाइ तेजेन्द्र बुढाको जहान मेरो बुहारीले यो हलो जुवा एकै ठाउँमा बाँधेर उहाँ कलम काकाले सहयोग गरी हाम्रो तपस नातिसँग विशेष सहजीकरण गरी यो हलो बोकेर अब खेतीतिर लाग्नुहुन्छ। उहाँको बच्चा साथमा अनि उहाँको घर आँगनबाट यसरी अब हिँड्ने जमर्को गरिरहनु भएको छ। म यो अब नेपाली कटेजमा ब्लग गर्दै तपाईँहरूलाई जानकारी गराएँ कि हिजोका दिनमा यो गाउँ शून्य हुँदाखेरि यहाँका पुरुष मान्छेहरू नेपाल सरकारका प्रशासन क्षेत्रबाट विस्थापित भएर युवा शक्तिहरू पलायन भइसकेपछि गाउँघरमा बस्ने नेपाली आमाका चेलीबेटीहरू नेपाली आमाका छोरीहरू आफ्नो बालबच्चा सँगै राखेर खेती किसानमा जोडिनुको लागि यसरी हलोलाई नाम्लोले बोकेर खेतीतर्फ गइरहेको भिडियो मैले सामाजिक सञ्जालमा कैद गर्दै अगाडि हिँडिरहेको छु। यसलाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु हुन म तपाईँहरूलाई अनुरोध गरेँ। नेपाली आमाहरूको पीडावास अवस्था जो कि आफ्नो काखमा बच्चा हुँदै पनि 9 महिनासम्म आफ्नो गर्भमा राखेर यस्तो दुःख पाइरहनु पर्ने अवस्था नेपाली जनजीवनमा दैनिक परिआएको घटनालाई पृष्ठभूमिमा साभार गर्दै यहाँहरूको माझमा पस्किन चाहे साथमा बच्चालाई बाध्यता अवस्थाहरू अपनाउँदै काखमा हुर्किँदै गरेको बच्चालाई साथमा लग्दै खेती किसानमा जोडिन अगाडि बढिरहेका छन्। यो ठाउँबाट जहाँ चाहिँ आफ्नो भूगोल छ त्यो भूगोलको सम्बन्धित स्थानमा पुग्नको निमित्त ती महिलाहरूले महान परिश्रम र मेहनतको प्रतिफल पाउने जिनो आशाका साथ खेतीमा व्यस्त छन्। महिलाहरूको कथा व्यथा जहाँ चाहिँ हलो फालेर फेरि आफ्नो बच्चालाई काखमा लगेर तन्न भारी बोकेर फेरि गृह क्षेत्रतिर जानुपर्ने बाध्यता यो आफ्नै गृह क्षेत्र त नचल पाउने पोल्ने बार्दाने अनि त सकाल्ने मैले अब खो त भन्नु थियो के बोड है अब बाह्र पाउने त हो सानो अब नै त चाहिँ अब नै नुगुनि त सास जाने बोडे नानीहरूले ज्यान आउँछ है। कृषि क्षेत्रमा आधारित गाई पालन पेसा यसरी मौलाइरहेको छ। यहाँका किसानहरूले बर्सी प्यालो गर्ने आफ्नो चोया क्षेत्र डोकोदालासँगै आफ्नो किसान पेसालाई सधैँ यत्र त्यत्र जीवन्त रूपमै परिवर्षित गर्दै आफ्नो सिपलाई दखल देखाउँदै अब यो यहाँ चाहिँ बिहानैदेखि काटेर बनाइरहेको यो विभिन्न कामकाजमा किसानहरूले प्रयोग गर्ने गर्दछ।
यो गुरुङहरूको समाज जस्तै मगरहरूको समाज पनि त्यस्तै हुने गर्दछ, जहाँ चाहिँ जहिले पनि यो पेसा थुप्री आँसी बन्चरो अनि चयाँ च्याप्रा दालाहरू बनाउने सधैँ नै यो पेसाले भोगेको छ। यो कृषि क्षेत्रलाई अति नै स्वादपूर्ण वातावरणमा आफ्नो खेती किसानलाई मौलाउने पेसा यो उर्वरापन मलजल गर्नको निम्ति र दुग्ध व्यवसायको निमित्त यो गाई पालन अहिले यो विभिन्न गाउँहरूमा पाल्ने गर्दछन् र यसले खेती किसानलाई अति सहयोग र जोड्नको लागि प्रयोग गर्ने यी सानसाना बाछाहरूलाई पनि किसानहरूले आफ्नो पेसाहरूसँग जोड्दै मलजल बनाउनको निमित्त यो क्षेत्रतर्फ लागिरहेको छ। हामी देख्न सक्छौँ तल तलका यी कमेलहरूमा यो क्याम्पहरूमा मलजल गर्नको निमित्त यो क्षेत्र खेतीयोग्य जमिनहरू यो माथिबाट बग्ने उत्तर गङ्गा नदी र जहाँ यो वालबाङ भन्छ त्यसदेखि माथिको भूगोलहरू गाउँ पनि भन्छन् र त्यसदेखि माथि शेर्पाङ्गा नदीतिर हुने गरेको हामी जानकारी गर्दछौँ। यो गाईहरू पनि गाईहरूको रोग यो महामारी रोग यो संसारैभरि फैलिएको थियो। यो समस्या किसानहरूलाई अति नै सतायो, जसले गर्दाखेरि यी किसानहरूको आत्मसन्तुष्टि भएन, किनभने आफूले गरेको मेहनतीलाई पूर्ण रूपमा यिनको नतिजा प्राप्त गर्न सकेन, जसले गर्दाखेरि किसानहरू दुःखी हुनु स्वाभाविकै हो। किनभने पालेको पशु पक्षीहरूलाई संरक्षण गर्न सकियो भने उनीहरूको भावी पुस्तालाई आफूलाई पनि खुसी हुने कुरा देखिन्छ।